रवि लामिछानेलाई एउटा खुल्ला पत्र। प्रिय मित्र रवि लामिछानेजी अमेरिकामा आज बिहान उड्दै गर्दा र नेपालका समाचारहरूमा आँखा पुर्याउँदै गर्दा तपाईले आजदेखि पूर्णकालीन रूपमा राजनीतिमा आएको छु भनेर घोषणा गरेको देख्दा सुन्दा एकातिर असाध्यै खुशी लाग्यो, अर्कोतिर मनभरि अनेक कुराहरू खेलिरहे। अनि खुशी र मनभरि कुराहरू खेलिरहँदा तपाईलाई यो एउटा खुल्ला चिठी, सार्वजनिक चिठी मैले आज फेसबुकमा पोस्ट गरेको थिएँ। धेरै मित्रहरूले थुप्रै कमेन्टहरू पनि गर्नुभयो र कैयौं मलाई इनबक्समा मेसेजहरू पनि आए। यसलाई त भिडियोकै रूपमा पनि बनाएर तपाईले राखिदिनुस् न भनेर अनुरोध आएपछि मैले यो तपाईलाई सार्वजनिक चिठी, खुल्ला चिठी, त्यो पनि भिडियो चिठीको रूपमा राख्दैछु। यो समाचार हेर्दै गर्दा तपाईको एउटा साथीको नाताले र त्यो भन्दा बढी एउटा देशभक्त नेपालीको नाताले केही कुरा सार्वजनिक रूपमा लेख्न आवश्यक ठाने र लेख्दैछु। गम्भीरतापूर्वक लिनुहुनेछ यो कुरालाई भन्ने कुरामा म पूर्ण विश्वस्त छु। रविजी, तपाईले पछिल्लो समय संचार क्षेत्रबाट एउटा संचारकर्मीका हिसाबले देश र जनतालाई जे जति दिनुभयो नि त्यो अविस्मरणीय छ, प्रशंसनीय छ। त्यो कसैबाट लुकेको छैन, छिपेको छैन र तपाईले मलाई क्रेडिट दिइरहनु पर्दैन, भनिरहनु पनि पर्दैन। त्यो यति उच्च मूल्याङ्कन भएको छ जनहरूबाट, त्यो भनिरहनु पर्दैन। राक्षसी राजका साना ठूला सबै खाले राक्षसहरू तपाईको यात्रालाई पूर्ण विराम लगाउन र तपाई भित्रको रविको हत्या गर्न कसरी लागे र असफल भए त्यो पनि दुनियाँले देखेकै कुरा हो। तपाईले त झन विगतको त्यो तीतो अनुभव भुल्ने कुरै भएन र त्यसबाट धेरै नै शिक्षा लिनुभएको छ। मलाई एउटा साथीको नाताले पूर्ण रूपमा विश्वास छ। अब पनि राक्षसी राजका साना ठूला सबै खाले राक्षसहरू, राजनीतिक राक्षसको कुरा गरेको मैले धार्मिक त्यो प्रचलनमा आउने राक्षसहरूलाई प्रतिबिम्ब बनाएर राजनीतिक क्षेत्रका राक्षसको मात्रै कुरा गर्दैछु है। अब पनि राक्षसी राजका साना ठूला सबै खाले राक्षसहरू तपाईको यात्रालाई पूर्ण विराम लगाउन र तपाई भित्रको रवि र छविको हत्या गर्नका लागि निरन्तर लागिरहनेछन्, जसरी रविन्द्र मिश्र र उहाँको भिजनलाई सिद्ध्याउन, बिटुल्याउन लागिरहे। हल्लै हल्लाको देश हो हाम्रो देश, यो तीतो सत्य हो है। हल्लै हल्लाको देश हो हाम्रो देश, जहाँ जसले जेसुकै भनोस् आज देशका लागि भिजन र योजना सब कुरा भएर पनि, राम्रो गर्छु भन्दा भन्दै पनि रविन्द्र मिश्रजीलाई राक्षसी राजले बदनाम गराउन, कमजोर पार्न र सिद्ध्याउनका लागि के मात्रै गरेको छैन र उहाँको पार्टीभित्र उहाँलाई कसरी असहयोग भयो, खुट्टा तान्ने काम कसरी भयो, के भयो, कसो भयो, त्यो कुरामा म भन्दा बढी रविजी तपाई नै बढी जानकार हुनुहुन्छ। त्यसैले त्यसबाट पाठ सिकेर तपाई पूर्ण सचेतनाका साथ अगाडि बढ्नु हुनेछ भन्ने मलाई आशा एवं पूर्ण रूपमा विश्वास छ। वर्तमान देशको संविधान अनुसार हामीले राजनीतिक परिवर्तनको कुरा गर्दाखेरि जहिलेसुकै एउटा कुरा के ख्याल गर्नुपर्छ भने के छ अहिले भइरहेको व्यवस्था, त्यतातिर पनि कोट्याउनु जरुरी छ। त्यसकारण म भन्दैछु रविजी, वर्तमान देशको संविधान अनुसार एकजना व्यक्ति स्वतन्त्र रूपमा उठेर वा चुनाव जितेर मात्रै परिवर्तन सम्भव छैन, छँदै छैन। या त जनआन्दोलनको उभार ल्याएर संविधान र व्यवस्था परिवर्तन गर्न सकिन्छ, या त संविधानकै बाटो समाएर बहुमत या 2/3 बहुमतका आधारमा संविधानले व्यवस्था गरे अनुसार अगाडि गएर त्यो बाटोबाट परिवर्तन गर्न सकिन्छ। तपाईले यो कुरा नबुझेको कुरा हुँदै होइन। स्वतन्त्रहरूको पनि
समूह देशव्यापी रूपमा बनाएर योजना, खाका र भिजनका साथ अगाडि बढिएन भने एक जना उड्दा, स्वतन्त्र रूपमा उड्दा झनै लुटतन्त्र र लुटतन्त्रका झोलेहरूलाई बढी फाइदा हुनेछ। तर केही पनि नहुनु भन्दा एकजना हुनु पनि र उसले आगोको झिल्को देखाउनु पनि सकारात्मक कदम भने अवश्य हो। देशभरका 753 स्थानीय निकायमा भर्खरै सम्पन्न निर्वाचनमा हामीले बुझ्नु पर्ने कुरा, हामीले मनन गर्नुपर्ने कुरा, म रिपिट गरेर भन्दैछु, देशभरका 753 स्थानीय निकायमा अर्थात महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकाहरूमा जम्मा 3 ठाउँ काठमाडौँ, धरान र धनगढीले आगोको झिल्को देखाउँदा पनि आशाको सञ्चार भएको छ र त्यही आशाको सञ्चार भए जस्तै प्रदेश र संघको संसदमा पनि हामीलाई आगोको झिल्काले मात्रै पुग्दैन। अर्थात फेरि स्पष्ट गरौं, स्थानीय निकायमा ती 3वटा ठाउँमा काठमाडौँमा बालेन्द्र शाह, धरानमा हर्क राई र धनगढीमा गोपीहरूले त जित्नुभयो, आगोको झिल्का सल्क्यो। तर आउने निर्वाचनमा, आउने संसदीय निर्वाचनमा त्यो आगोको झिल्काले मात्रै र ती 3 ठाउँमा जिते गरी हामीले ठूलो परिवर्तन गर्न सकिँदैन। लुटतन्त्र र गलगाड तन्त्र ध्वस्त पार्दै हामी लोकतन्त्रका विरोधी होइनौं, हामी लोकतन्त्रलाई लुटतन्त्र बनाउनेका विरोधी हौं। त्यसकारणले म रिपिट गरेर भन्दैछु, लुटतन्त्र र गलगाड तन्त्र ध्वस्त पार्दै देशलाई साँचो प्रजातान्त्रिक युगमा प्रवेश गराउन आगोको ज्वालाहरू लगाएर लुटतन्त्र र गलगाड तन्त्रलाई ध्वस्त पार्न संगठित बलको आवश्यकता छ। कित्ता कित्तामा विभाजित भएर बसेका विकल्पहरूलाई एक ठाउँमा ल्याउनु, संगठित बनाउनु र त्यो कुराको संचार, त्यो जनतामा त्यो आशा र विश्वासको नयाँ संचार गराउनु अहिलेको सबैभन्दा ठूलो चुनौती र आवश्यकता हो। त्यो तर्फ पनि रविजी र रविजी जस्तै स्वतन्त्र उम्मेदवारी दिन खोज्नुहुने मित्रहरूले यसतर्फ ध्यान पुर्याउनु हुनेछ, मलाई पूर्ण विश्वास छ। रविजी, लोकतन्त्रलाई लुटतन्त्रमा र गणतन्त्रलाई गलगाड तन्त्रमा परिणत गर्दै देश र जनतालाई कहिले जुटेर कहिले फुटेर बारम्बार लुटिरहेका यी लुटेराहरूको देशभरिको जालो र सेटिङ त्यति सजिलोसँगै भत्काउन सकिने भने अवश्य छैन है। सोच्नु होला, लोकतन्त्रलाई लुटतन्त्रमा र गणतन्त्रलाई गलगाड तन्त्रमा परिणत गर्दै देश र जनतालाई कहिले जुटेर त कहिले फुटेर बारम्बार लुटिरहेका लुटेराहरूको देशभरिको जालो र सेटिङलाई त्यति सजिलै भत्काउन सकिएला भन्ने नसोच्नु होला। रविजी लगायत आगामी निर्वाचनमा देशका विभिन्न जिल्लाहरूबाट, क्षेत्रहरूबाट स्वतन्त्र उम्मेदवारी दिने इच्छा व्यक्त गर्नुभएका, घोषणा गर्दै गर्नुभएका साथीहरू, मित्रहरू देशव्यापी रूपमा समूह बनाएर प्रष्ट भिजन र योजना बिना अगाडि बढेर लुटेरा दलेहरूको जरो गोड्न सजिलो छैन है। कृपया यसलाई गम्भीरतापूर्वक लिनुहोला। स्वतन्त्र उम्मेदवारी दिन चाहने अरू असल र राम्रा मित्रहरू, स्वतन्त्र उम्मेदवारी दिन चाहने अरू असल र राम्रा मित्रहरू, उम्मेदवारी दिनका लागि मात्रै उम्मेदवारी हुने होइन, उम्मेदवारी दिनका लागि मात्रै तपाईहरु उम्मेदवार नभइदिनुहोस्, निर्वाचनमा जित्ने गरी प्रष्ट खाका सहित जनताको विश्वास जित्ने गरी उम्मेदवार बन्ने प्रयास गर्नुहोला। मैले यही क्रममा एउटा सानो उदाहरण दिन्छु। काठमाडौँमा बालेन्द्र शाहले जसरी चुनावमा सफलता हासिल गरे, त्यो सानो चुनौतीको पहाड़ थिएन। कसरी त्यो पहाड़ फोरे बालेन्द्रले, हामीले त्यहाँबाट सिक्नु पर्नेछ। बालेन्द्रको र्याप गीत सुनेर, र्याप गीत मन पराएर उनलाई भोट हालेका होइनन् काठमाडौँवासीले, तर बालेन्द्रको स्पष्ट खाकाहरू, त्यो प्रष्ट भिजन, म काठमाडौँमा यो गर्छु, एकपछि यो, उनले जसरी खाकाहरू ल्याए, त्यो
त्यो प्रष्ट भिजन देखेर काठमाडौँवासीले पत्याएका हुन् र मै हुँ भन्ने मसियाहरूलाई ती दल र ती दलका उम्मेद्वारलाई बालेन्द्रले त्यहाँ हराउन सफल भएका हुन्। त्यसबाट पनि हामीले सिक्नुपर्ने जरुरी छ। देशव्यापी रूपमा जहाँ जहाँबाट जो उठ्नुहुन्छ त्यहाँको समस्या के छ, जनताको माग के छ, जनताले के चीज भोगिरहेका छन्, त्यहाँ के चीजलाई आधारभूत आवश्यकता, के चीजलाई पहिलो प्राथमिकता, के चीजलाई दोस्रो प्राथमिकता, के चीजलाई तेस्रो प्राथमिकता, कसरी लैजाने, के गर्ने, त्यो चीज क्लियर भएन भने स्वतन्त्र उम्मेद्वारहरू पनि सफल हुन गाह्रो हुनेछ। मैले यो अनुरोध गर्दै गर्दा मैले आजको मेरो स्टाटसमा पनि एउटा आर्टिकलमा पनि मैले लेखेको छु, जुन विभिन्न मिडियाहरूबाट पनि आइसकेको छ र सामाजिक सञ्जालहरूमा पनि आइसकेको छ। स्वतन्त्र उम्मेदवारी दिन चाहने अरू असल र राम्रा मित्रहरू उम्मेदवारी दिनका लागि मात्र उम्मेद्वार हुने होइन, निर्वाचनमा जित्नका लागि उम्मेद्वार बन्ने प्रयास गर्नुहोला। जनताको मन जित्ने संगठित योजना र भिजन बिना रहर नगर्दा राम्रो हुन्छ। देशव्यापी रूपमा स्वतन्त्रहरूको संगठित टिम र टिमवर्क बिना सफलता हासिल गर्न सकिन्न है। बालेन, हर्क, गोपीहरूबाट धेरै कुरा सिक्न सकिन्छ। उहाँहरू अहिले पछिल्लो उदाहरण हुनुहुन्छ जो सक्सेस हुनुभयो, जसले जित्नुभयो, उहाँहरूबाट धेरै कुरा सिक्न सकिन्छ। तर संसदको चुनावमा अझ धेरै गर्नुपर्ने हुन्छ, धेरै अभ्यास जरुरी हुन्छ। त्यतिले मात्र पुग्दैन है। नेपालको वर्तमान संविधानले जुन समानुपातिक सीटको व्यवस्था गरेको छ नि, त्यसमा स्वतन्त्रहरू कसरी प्रस्तुत हुने, हामीले त्यतातिर सोचिएन भने के हुन्छ। मानौ उदाहरणका लागि काठमाडौँमा एउटा क्षेत्रमा रविजी उठ्नुभयो, अर्को क्षेत्रमा रमेश खरेल, अथवा अर्को क्षेत्रमा सर्वेन्द्र खनाल, अथवा अर्को क्षेत्रमा कोही हाम्रो सञ्जयजी, अथवा कोही पनि राम्रा मान्छेहरू, मैले सबैको नाम लिन सकेन, क्षमा चाहन्छु। यसरी त उठियो, तर एक दुईजनाले चुनाव जितेर अरूले हारियो भने त्यो भोट संख्या, त्यो समानुपातिक जुन काउन्ट हुन्छ देशभरिको, यदि हामीले संगठित समूह बनाएर गइएन भने, नियम अनुसार, अहिलेको कानून अनुसार हामीले दर्ता गरेर गइएन भने त्यो सबै भोट त खेर गयो। समानुपातिकमा त त्यो त काउन्ट हुन्छ देशभरि आएको भोटको आधारमा, जसले जुन समूहले दलले जति भोट पाएको छ त्यो आधारमा जुन समानुपातिक सीट, यति सीट पाउने भन्ने जुन व्यवस्था हुन्छ, यदि स्वतन्त्रहरूको बीचमा पनि त्यो भएन भने, त कोअर्डिनेसन भएन भने, देशव्यापी रूपमा एउटा चाहिँ संगठन बनाएर अगाडि बढिएन भने त त्यो त सबै खेर जान्छ। यतातिर त सोच्नु पर्यो नि। अति जटिल कुरा छ यो। यसलाई चाहिँ खेलाचीको रूपमा नलिनु होला, व्यक्तिगत रूपमा नलिनु होला। एउटा रविले जितेर, एउटा अर्को श्यामप्रसादले जितेर, अर्को रामप्रसादले जितेर मात्रै हुँदैन। हामीले या त आन्दोलन गरेर उभार ल्याएर परिवर्तन गरौं, व्यवस्थै परिवर्तन हुन्छ, संविधानै परिवर्तन हुन्छ। होइन भने यो संविधान अनुसार जाने हो भने त संवैधानिक व्यवस्था अनुसार जानुपर्ने हुन्छ। त्यसकारणले त्यतातिर पनि ध्यान दिनु होला र त्यो स्वतन्त्रहरूले देशव्यापी रूपमा प्राप्त गरेको मतबाट प्राप्त गर्ने सीटलाई कसरी सुरक्षित गर्ने, धेरै कुराहरू सोच्नु पर्नेछ र सोच्नु होला। हामी देश बाहिर रहेकाहरूले भन्दा देशभित्र रहनुभएका मित्रहरूले यी र यस्ता विषयमा बढी सोच्नु बुझ्नु भएकै होला। मेरो सिम्पल कुरा छ, संगठित नभई हुँदैन है। सिम्पल कुरा, यदि संगठित भएर गइएन भने, स्वतन्त्र उम्मेदवारी दिउँ ठिक छ, तर सञ्जाल बनाइएन भने, विज्ञहरूको टिम भइदिएन भने, देशव्यापी रूपमा संगठित भइएन भने, जनतालाई त्यो कुरा बुझाउन सकिएन भने त्यसो केही अर्थ छैन है। यो भन्न खोजेको मैले। कसरी संगठित हुने, कसरी देशव्यापी रूपमा जनतालाई बुझाउने, संगठित गर्ने, यतातर्फ ध्यान पुर्याएर मात्र उम्मेदवारी दिने कुरा गर्दा उपयुक्त हुन्छ। अझ अर्को खड्केको कुरा, काठमाडौँ मात्र होइन, देश भनेको काठमाडौँ मात्रै होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हो। हिमाल हो, पहाड़ हो, तराई हो, देश सबै हो देश। त्यहाँ भित्र बस्ने सबै जनताहरू नेपाली जनता हुन्, नेपाली हुन्। यतातर्फ पनि हामीले सोच्नु जरुरी छ। जस्तै असल र राम्रा स्वतन्त्र उम्मेदवार बनेर काठमाडौँबाट मात्रै लडेर काठमाडौँका दुई चारवटा सीटले केही हुन्छ? के पनि हुँदैन। अब
असल र राम्रा स्वतन्त्र उम्मेद्वारहरू केवल काठमाडौँबाट मात्र चुनाव लड्ने घोषणा गर्नु भनेको आफूमै भोट काटाकाट गर्नु र लुटेराहरूलाई सहयोग गर्नु हुनेछ। लुटेरा भनेको लोकतन्त्रलाई लुटतन्त्रमा परिवर्तन गरेर देश र जनताहरू लुट्नेहरूलाई मैले लुटेराहरू भन्ने गर्छु र तिनीहरूलाई नै फाइदा पुर्याउनु हो। त्यसकारणले ओली कहाँबाट चुनाव लड्छन्, ओलीसँग कसलाई भिडाउने, प्रचण्ड कहाँबाट चुनाव लड्छन्, प्रचण्डलाई कोसँग भिडाउने, देउबा कहाँबाट चुनाव लड्छन्, उनीसँग उनलाई काउन्टर दिने मान्छे को हुन्छ, स्वतन्त्र मान्छे। रामचन्द्र, माधव कुमार नेपाल, बाबुराम भट्टराईहरू, उपेन्द्र यादवहरू, ठाकुरहरू, महतोहरू, थापाहरू जस्ता बारम्बार प्रयोग भएका र असफल साबित भएका र देशका भारहरूलाई, बुझ्नुस् है, देशका भारहरूलाई नहराइकन परिवर्तन सम्भव छैन। फेरि म रिपिट गरेर भन्छु, केपी शर्मा ओली, प्रचण्ड, बाबुराम भट्टराई, शेरबहादुर देउबा, रामचन्द्र पौडेल, माधव कुमार नेपाल, यादवहरू, ठाकुरहरू, महतोहरू, थापाहरू लगायत जो अहिले भइरहेका विद्यमान पार्टीका शीर्षस्तमा रहेका नेताहरू र असफल नेतृत्व भनेर चिनिन्छन्, ती मान्छेहरूलाई काउन्टर दिनका लागि, तिनीहरूलाई हराउनका लागि, जस्तै प्रचण्डका विरुद्ध रवि लामिछाने, तर फेरि कहाँबाट छ मतदाता नामावली त्यो पनि हेर्नुपर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ। अब त्यो कुराहरू त प्रोसेसमा जानु पर्यो। यसै कारणले मैले देशव्यापी रूपमा स्वतन्त्रहरू, राम्रा मान्छेहरू, असल मान्छेहरूको बीचमा एउटा सञ्जाल बनाएर तपाईहरु डिस्कसन गर्नुस्। केपी ओलीलाई झापामा कसले काउन्टर दिने एउटा त्यहाँ तयार गर्नु पर्यो। शेरबहादुर देउवालाई डडेलधुरामा कसले काउन्टर दिने त्यहाँ तयार गर्नु पर्यो, त्यहीको व्यक्तित्व। काठमाडौँमा को उठ्छन्, को कहाँबाट उठ्छन्, कसले काउन्टर दिने, त्यसरी भिजन र योजना, अनि त्यो हराउने योजना भन्दा पनि देश जिताउने योजना, जनतालाई जिताउने योजना, यो लुटतन्त्रलाई लोकतन्त्रमा लैजाने योजना, त्यो जरुरी छ। त्यसका कारण मैले रविजी, रविन्द्र मिश्रजी लगायत सबै साथीहरू र उहाँका समर्थकहरू, अरु स्वतन्त्र मित्रहरूलाई पनि आज विनम्रतापूर्वक मैले यही आग्रह गर्न चाहे। खोइ योजना र भिजन, मैले चाहिँ अहिलेसम्म व्यक्ति उठ्ने कुरा, एउटा व्यक्ति उठ्ने कुरा, एउटा व्यक्तिले एउटा क्षेत्रबाट भन्ने कुरा मात्रैले देशको प्रतिनिधित्व गर्दैन, त्यस अर्थमा भनेको। खोइ योजना र भिजन, खोइ विकल्पहरू खोज्ने बीच समन्वय र एकता, संगठन नै बल हो। मनन गरौं, एक भएर चुनावमा गएर मात्रै सफलता हासिल हुन्छ, मलाई यस्तो लाग्दैन। यतातर्फ पनि रविजी, रविन्द्रजी लगायत सबै देशभक्त साथीहरूको ध्यान जाओस्। म त एउटा स्वतन्त्र मान्छे, न कुनै पार्टीमा छु, न कुनै पार्टीका जनवर्गीय संगठनमा छु र न हुनेछु। परदेशमा छु, तैपनि देश दुख्छ र बोल्छु। आज बिहानै उठेर यहाँको अमेरिकाको बिहान हुँदा नेपाल राति भइसकेको थियो, म यहाँ बिहान चाहिँ उठेर हेर्दाखेरि रविजीको जुन शुभ समाचार सुने, फेरि पनि एकदम गदगद भए। र यी र यस्तै रविहरू, छवि भएका रविहरू, योगदान दिएका रविहरू अगाडि आउनु पर्यो र तपाईहरुबाट परिवर्तन सम्भव छ। कृपया फेरि पनि एउटा अनुरोध, फुटेर होइन, जुटेर, असंगठित भएर होइन, संगठित भएर, निर्वाचन एउटा निर्वाचन क्षेत्रमा केन्द्रित भएर होइन, देशैभरिका निर्वाचन क्षेत्र र यी गलगाड तन्त्रका मतियारहरू, यी लुट तन्त्रका मतियारहरूलाई टार्गेटेड र वैकल्पिक च्यालेन्ज गर्ने जुन त्यो हुन्छ नि, वैकल्पिक व्यवस्था गरेर तपाईहरु अगाडि आउनु होला, उम्मेदवारी घोषणा गर्दै जानु होला, अरु रविहरू पनि निस्किँदै जानु होला। मेरो यही आग्रह छ। रविजी मेरो एउटा साथी भएको नाताले र त्यो भन्दा बढी एउटा म नेपाली भएको नाताले यो आग्रह गरे, खुल्ला चिठी पढे, सार्वजनिक चिठी पढे। रविजी अन्यथा नमान्नु होला, रविन्द्रजी अन्यथा नमान्नु होला। तपाईहरु सबै जोडिएको हेर्न चाहन्छौं हामी।
विदेशमा बस्ने नेपालीहरूको रेमिट्यान्स मात्रै चल्छ नेपालमा। अहिले त हामी यही बोल्दा बोल्दै कति लगाले अमेरिका बसेर ठूला कुरा गर्ने भन्ने अब कमेन्ट आउन सुरु हुन्छ। तर म भन्छु विदेशमा बस्ने नेपालीको पैसा मात्रै होइन, विवेक पनि चल्छ। र विदेशमा बस्ने म र हामी जस्तै नेपालीहरूले पठाएको रेमिट्यान्सले मात्रै मुलुक धानिएको छ। हेर्नुहोस् पछिल्ला डाटाहरू, अर्थ मन्त्रालयका डाटाहरू माग्नुहोस् ती श्रीलंकातिर उन्मुख बनाउने मतियारहरूसँग। त्यसकारण विदेशमा बस्ने लाखौं नेपालीहरूको तर्फबाट पनि फेरि पनि रविजीलाई शुभकामना। मित्र, तपाईको सफलताको लागि म व्यक्तिगत रूपमा र विदेशमा रहेका सबै नेपालीहरूको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। र अरू रविहरू पनि तयार हुनु पर्यो, संगठित रविहरू अगाडि आउनु पर्यो, असल रविहरू, छवि भएका रविहरू अगाडि आउनु पर्यो। यही आग्रहका साथ यो चिठी आजलाई यही बन्द गरे। हस्त, नमस्कार।